नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। 2079 सालको आम निर्वाचनमा सामाजिक सञ्जालहरूमा नो नट अगेन अभियान चल्यो। देशभित्रका मात्रै होइन, विश्वभरि नै छरिएर रहेका युवाहरूले पटक पटक प्रधानमन्त्री भएका पाका उमेरका नेताहरूलाई हराउने अभियान चलाएका थिए। यसको आशय मुलुकलाई पाका पुस्ताका नेताहरूले हाँक्न सक्दैनन् भन्ने थियो। ऊर्जाशील युवा पुस्ताका नेताहरू जिताएमा मात्रै मुलुकले काँचुली फेर्ने भन्दै अभियान चलाइयो। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका सहित केही ठूला शहरहरूमा युवाहरूले चुनाव जिते पनि स्थानीय चुनावको परिणामकै कारण देशको व्यवस्था होइन अवस्था बदल्न भन्ने केही युवाहरू नयाँ पार्टी बनाएर चुनावमा होमिए। युवाहरूले अप्रत्याशित नतिजा पनि प्राप्त गरे। तर राजनीतिक परिवर्तनका लागि वर्षौंसम्म सङ्घर्षमा होमिएका नेताका छोराहरू जो युवाका प्रतिनिधित्व गर्छन्, उनीहरू भने एकपछि अर्को गरी भ्रष्टाचारको दलदलमा फसिरहेका छन्। बाबुको राजनीतिक बिडो थाम्दै असल नेता बन्ने बाटो भन्दा पनि राज्य स्रोतको दोहन गरेर अकुत सम्पत्ति आर्जन गर्ने बाटोमा लागिरहेका कुरूप चित्रहरू सतहमा आउन थालेका छन्। नेपाली नागरिकलाई अनागरिक अर्थात् नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाएको अभियोगमा 10 वर्षे सशस्त्र सङ्घर्षबाट उदाएका एमाले नेता टोप बहादुर रायमाझीका छोरा सन्दीप थुनामा छन्। मुलुक परिवर्तनको सपना बाँड्दै 10 वर्ष युद्धमा होमिएका एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल पुत्र प्रतीक पनि शरणार्थी प्रकरणको फरार सूचीमै पर्छन्। प्रतीक वा सन्दीप मात्र होइन, राजनीतिक शक्तिको आड भरोसामा तस्करहरूलाई संरक्षण गरिरहेका छन् अमुक नेताका पुत्रहरूले। एमाले उपाध्यक्ष ईश्वर पोखरेलका छोरा हुन् वा इन्द्रजित राईका छोरा वा उपराष्ट्रपति पुत्र नै किन नहुन्, विभिन्न अनैतिक हरकतमा जोडिन पुग्ने गरेका छन्। राजनीतिको असल बाटोमा हिँड्दै मुलुकलाई समृद्धितर्फ डोर्याउनु पर्ने राजनीतिक संस्कारमा हुर्किएका नेता पुत्रहरू आफै आर्थिक उपार्जनका लागि जेसुकै हरकत गर्ने अवस्थामा पुग्नुले गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। आम जनतालाई मुक्तिको सपना देखाएर अघि बढेका नेताहरूले आफ्ना सन्तानलाई कस्तो संस्कार दिइरहेका रहेछन् प्रश्न उब्जिएको छ। त्यसैले आफ्नै परिवारलाई कुसंस्कार सिकाइरहेका नेताहरूबाट आम नागरिकले कस्तो अपेक्षा गर्ने, गम्भीर ढङ्गले सोच्नै पर्ने भएको छ। अब न्यूज 8 का हेडलाइन्स। शरणार्थी प्रकरणको अनुसन्धान जारी रहेपछि प्रहरी अधिकारी सुरुवा गर्न देउवाको सक्रियतासँगै दबावमा प्रचण्ड। बालुवाटारमा शीर्ष नेताहरूले उन्मुक्ति दिन थालेको लेनदेनको आरोप। आदेश दिने मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सक्दैन? प्रधानमन्त्री र सभामुखको पहलले संसद अवरोध खोल्न नसकेपछि सक्रियता बढाउँदै राष्ट्रपति रामचन्द्र पौडेल सर्वदलीय बैठक बोलाउने तयारी, राष्ट्रपतिको भूमिकाको खोजी। सुन तस्करी प्रकरणमा एमाले उपाध्यक्षहरू ईश्वर पोखरेल र बादलका छोराहरूको नाम जोडिएपछि तरङ्ग। सिआइबीले प्रभावकारी अनुसन्धान नगरेको आरोप, समिति गठनको मागमै आशंका। बर्दिया स्थित नेपाल भारत सीमावर्ती क्षेत्रका 74 सीमा स्तम्भ हराए। जीर्ण पिल्लरहरू पुनर्स्थापनाको पर्खाइमा, चुस्त दुरुस्त हुन नसक्दा सीमावासीलाई हैरानी, सशस्त्रले सीमा हेर्न भन्दै पन्छिए सिरियो। र 10 वर्ग किलोमिटरमा फैलिएको फेवाताल अहिले 4 वर्ग किलोमिटरमा सीमित। ढल र अतिक्रमणले सङ्कटमा फेवाताल संरक्षणमा सरकारवालाको ध्यान नपुगेको गुनासो। हैन, अब यो माथिल्लो तटीय क्षेत्रबाट गुरु योजना बनाउनु पर्यो। हामी निरन्तर न्यूजमा छौं। कांग्रेस सभापति शेरबहादुर देउवा सत्ताका माहिर खेलाडी मानिन्छन्। उनै देउवाले बिचक्याएका प्रचण्ड बल्ल तल्ल साथमा जोडिए पनि भ्रष्टाचारका फाइल खोल्न थालेपछि फेरि सम्बन्धमा दरार आउने त होइन, आशंका बलियो छ। नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा सरकारको सहयोगमा प्रहरीको सक्रियतालाई सकारात्मक नलिएका देउवाले सरकारमाथि दबाव बढाएका छन्। यसले प्रचण्डको भ्रष्टाचार र सुशासनको नारामाथि प्रहार त गरेको छ नै, अझ शीर्षस्थ माथिका फाइल बन्दको अवस्थाले गम्भीर प्रश्न उब्जाएको छ। एक रिपोर्ट। भ्रष्टाचार र सुशासनको पक्षमा जस्तोसुकै कदम चाल्ने दाबी गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहनामाथि ब्रेक त लाग्दैन, आशंका उत्पन्न हुन थालेको छ। पत्रकारहरूसँगको अन्तर्क्रियामा प्रफुल्लित देखिएका प्रचण्डले भ्रष्टाचार विरुद्ध चाहे अनुसारको कदम चाल्न भने कठिनाई देखिएको छ।
संसदीय अङ्कगणितको अप्ठ्यारो र सत्ता स्वार्थका कारण प्रचण्डले चर्चित प्रकरणको अनुसन्धानबाट बिस्तारै ब्याक हुन थालेको आशंका सुरु भएका छन्। बालुवाटारमा हुने बैठकले शीर्ष नेताहरूमाथि हुने छानबिन र अनुसन्धानका विषयलाई राजनीतिक सौदाबाजीको विषय बनाउन थालेपछि प्रतिपक्षी दलहरूले आशंका गर्न थालेका हुन्। ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्गा पिटिराखेको छ। केही मानिसहरूमा भ्रम पनि होला यो सरकारले ठुलै काम गर्न लाग्यो कि के हो भनेर। आज आदेश अनुसार काम गर्ने, आफ्नो पैसा लगानी गरेर जग्गा किन्ने मानिसहरूलाई कारबाही गर्ने, थुनामा राख्ने सरकारले आदेश दिने मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सकेको छैन? लिङ्गदेनले बालुवाटार बैठकले पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराई लगायतमाथि छानबिन नहुने विषयमाथि खरो टिप्पणी गरिरहेका बेला यता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा प्रहरी नेतृत्वले लिएको रणनीतिमाथि चासो देखाएका छन्। देउवाले प्रचण्डलाई भेटेरै शरणार्थी प्रकरणमा प्रहरीले देखाएको सक्रियतामाथि प्रश्न गर्दै केशव दुलाल र सानु भण्डारीसँग फेरि बयानको क्रम चलेपछि देउवा त्रसित देखिन्छन्। प्रहरीले मुद्दा अदालतमा चलेको बेला विभिन्न स्थानका पीडितको जाहेरी लिन थालेपछि देउवाले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी श्याम गेवाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीलाई सरुवा गर्न दबाब दिएको आरोप लागेको छ। तर काङ्ग्रेस उपसभापति समेत रहेका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भने सरकार सुशासन र अर्थतन्त्रको सबलीकरणमा लागि परेको दाबी गरेका छन्। अर्थतन्त्रको सुधार सँगसँगै फेरि त्योसँग जोडिएका विषयहरूलाई फेरि हामी बिस्तारै सुधारले लिएर जान्छौँ। त्यो हाम्रो पार्टीको प्रतिबद्धता छ, वर्तमान सरकारको प्रतिबद्धता छ। देउवाको दबाव र खड्काको दाबी फरक कोणबाट आए पनि बालुवाटार बैठकमा शीर्ष नेताहरूले सत्ताको सौदाबाजीका लागि गरेका केही निर्णयबाटै प्रचण्ड समस्यामा पर्दै गएका छन् भन्ने पुष्टि गर्ने आधार देखिएको छ। माधव नेपाल बाबुराम भट्टराईमाथि सामान्य सोधपुछ समेत नहुने गरी गठबन्धनमा सहमति बन्यो, जसका कारण सिआइबीले यसबारे कुनै कदम चाल्ने अवस्था रहेन। यस्तै पक्राउ पुर्जी जारी भइसकेका पूर्व मन्त्री विजय कुमार गच्छादार सहितका अन्य दुई मन्त्री पनि अझैसम्म पक्राउ परेका छैनन्। यही अवस्थामा सिआइबीले अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा आइतबार नै बुझाउने तयारी गरेको छ। यस्तै गौर प्रकरणमा पनि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि अनुसन्धान नहुने प्रष्टीकरण आइसकेको छ। उपेन्द्रलाई अप्ठ्यारो पर्ने भएकाले गठबन्धनले गौर प्रकरणका पीडितको न्यायलाई सत्ताको सौदाबाजी बनाएको छ। ती व्यक्तिहरूलाई शहीदको घोषणा गर्ने जो उनीहरूको माग छ त्यो निर्णय भइसकेका छ, राजपत्रमा प्रकाशित कोही भइसकेका छन्, कोही हुन बाँकी छन्। त्यसो हुनाले यसलाई कानुन सम्मत ढङ्गले यसलाई टुङ्ग्याउनुपर्छ भन्ने खालको कुराहरू भयो। यस्ता कयौं उदाहरणहरूले सरकारको सुशासनको पक्षमा लाग्न चाहेर पनि सम्भव छैन भन्ने भाष्य स्थापित गराउने आधार खडा हुँदै गएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारको प्रवाह नगर्ने दाबी गरे पनि स्थिति प्रतिकूल बन्दै गरेको र काङ्ग्रेस सभापति देउवाले सक्रियता देखाएपछि सरकार थप हच्किने सम्भावना उत्तिकै बलियो छ। यी सबै अवस्था हेर्दा के प्रचण्डले यी विषयहरूलाई सत्ताको सौदाबाजी गर्ने अस्त्र बनाउलान् वा सत्ताको प्रवाह नगरी काम गर्लान्, त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। रामचन्द्र पौडेलले राष्ट्रपतिमा निर्वाचित भई कार्यभार सम्हालेको झण्डै 6 महिना हुनै लागेको छ। राष्ट्रपति निर्वाचित भएपछि उनले विवादित नागरिकता विधेयक प्रमाणीकरण गरे। त्यसपछि राष्ट्रपति पौडेल बिरामी परे। उपचारपछि केही धार्मिक कार्यक्रममा सरिक हुनु बाहेक पौडेलको खासै राजनैतिक सक्रियता देखिँदैन। पछिल्लो पटक तस्करीको 60 किलो सुन बरामद प्रकरणले संसद चल्न सकिरहेको छैन। झण्डै 1 महिनादेखि संसद नै अवरुद्ध भएपछि भने राष्ट्रपति पौडेलले आफ्नो सक्रियता बढाउने संकेत देखाएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल गत फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका थिए। राष्ट्रपति पदमा निर्वाचित भई कार्यभार सम्हालेको झण्डै 6 महिना पुग्न लागेको छ। विगतमा राष्ट्रपतिको सुरक्षा व्यवस्थाका विषयमा निकै आलोचना भएकाले पौडेलले पदभार सम्हालिसकेपछि जनतालाई नै प्रभाव पार्ने गरी सुरक्षामा तडक भडक नगर्ने घोषणा गरे। सोही कारण राष्ट्रपति पौडेलको सवारीमा तडक भडक देखिएको छैन। राष्ट्रपति निर्वाचित भए लगतै उनले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले निष्क्रिय पारेको नागरिकता सम्बन्धी विधेयकलाई प्रमाणीकरण गरे। त्यसपछि भने राष्ट्रपति पौडेल अस्वस्थ भएकै कारण उनका गतिविधिहरू खासै चलायमान देखिएको छैन। पौडेल राष्ट्रपति निर्वाचित भइसकेपछि नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ठूला भ्रष्टाचारका काण्डहरू बाहिरिए भने तस्करीको 60.5 किलो सुन बरामद भए।
तस्करीको सुन प्रकरणले गर्दा नै संघीय संसदको दुवै सदन झण्डै 1 महिनादेखि चल्न सकेको छैन। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले तस्करी भएको सुन प्रकरण बारेमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै साउन 10 गतेदेखि सदन अवरुद्ध गर्दै आएको छ। विपक्षीले छानबिन समिति बनाउनु पर्ने माग र सरकारले राज्यकै संयन्त्रबाट अनुसन्धान भइरहेकोले छुट्टै छानबिन समितिको आवश्यकता नभएको बताइरहेको छ। दुवै पक्षको यही अडानले गर्दा लामो समयदेखि संघीय संसदको दुवै सदन विपक्षी राजनीतिक विपक्षी दलको बन्धक बनिरहेको छ, जसले गर्दा साउन 10 यता संसद नियमित कार्यसूचीमै प्रवेश गर्न सकेको छैन। संसद सञ्चालन हुन नसकेपछि भने राष्ट्रपति पौडेलले आफ्नो सक्रियता देखाउने संकेत गरेका छन्। संसदलाई निकास दिनकै लागि पौडेलले सर्वदलीय बैठक बोलाउने तयारी गरेका छन्। बिरामी भएकाले पौडेलले राजनीतिक दलका कुनै पनि नेताहरूसँग प्रत्यक्ष भेटघाट गर्न पाएका छैनन्। संसदको काम कारबाही अघि बढाउन दलहरूबीच नै सहमति आवश्यक भएको हुँदा सभामुख देवराज घिमिरे सफल हुन सकिरहेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको कसरत पनि सफल हुन सकेको छैन। त्यसैले राष्ट्रपतिले एक पटक सक्रियता देखाई संसदको गतिरोध हटाउनका लागि भूमिका खेल्नुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। प्राचीन समयदेखि कीर्तिपुर नगरवासीको सुरक्षाका लागि प्रत्येक वर्ष सिंह संक्रान्तिका दिन बाघ भैरवको बिहान पूजा तथा साँझमा जात्रा हुने गर्दछ। कीर्तिपुर नगरपालिका 1 स्थित बाघ भैरव मन्दिर तथा त्यस आसपास क्षेत्रमा गरिने पूजा र जात्राका लागि नगरवासीको सहभागिता रहने गर्दछ। जात्राको अवसरमा बाघ भैरवको शक्ति प्रदर्शनका लागि मूर्तिलाई खटमा राखेर 4 जनाले बोकेर कीर्तिपुरको नगर परिक्रमा गराइन्छ। एक रिपोर्ट। कीर्तिपुरमा परापूर्व कालमा स्थानीय गोठाला भेडा बाख्रा चराउने क्रममा माटो मुछेर बाघको एउटा मूर्ति बनाएको र त्यही मूर्तिमा भैरवले रूप धारण गरी भेडा बाख्रा बोका राङ्गा लगायतका चौपाया खाएर दुःख दिएपछि स्थानीय बासिन्दाले तान्त्रिक गुरु मार्फत बाघलाई शान्त पारेको किम्वदन्ती छ। तान्त्रिकले भैरवको पूजा आजा गरेर बाघको उत्पात कम भएपछि सोही स्थानमै बाघ भैरवको मन्दिर बनाएका थिए। भैरवले माटोको बाघमा रूप धारण गरेपछि स्थानीय बासिन्दाले त्यही कथामा आधारित पूजा तथा भेडा बोका राङ्गा बलि दिएर बाघ भैरवको जात्राको परम्परा सुरु भएको जनविश्वास छ। बाघ भैरव स्थान नजिकमा अन्य देवी देवताको मूर्ति छन् भने मन्दिर क्षेत्रमा प्राचीन समयका भाँडाकुँडा समेत राखिएका छन्। बाघ भैरवको उत्पत्तिबारे पुरातात्विक प्रमाण भने फेला परेका छैनन् र किम्वदन्तीका आधारमा जात्रा सञ्चालन गरिएको पाइन्छ। विक्रम सम्वत 2014 मा बाघ भैरव खट परिक्रमा समिति स्थापना गरेर नगरका भित्री स्थानीय गाउँमा खट जात्रालाई व्यवस्थित रूपमा चलाउने परम्परा थालिएको यो जात्रा गुठी संस्थान लगायत स्थानीयको सहयोगमा निरन्तर चलिआएको छ। जात्रा घुमाउने जस्तै रथ परिक्रमा भनौँ र रथमा राखेर देउताले राखेर घुमाउने चाहिँ 2013 सालदेखि मात्रै गरेको हो। तर पर्व भनेर चाहिँ जुन यहाँ भित्र चाहिँ पूजा आजा गर्ने अनि यहाँ चाहिँ मतलब धेरै छन् कि यहाँ भित्रको विधि काम गर्नेहरू पनि धेरै छ। त्यो चाहिँ सनातन पहिलेदेखि नै चाहिँ चलेर। जात्राको रमाइलो पक्ष भनेको उक्त मन्दिरमा 108 पटक परिक्रमा गरेमा पारिवारिक सुख शान्ति कायम भई मनका इच्छा पूरा हुने, समृद्धि प्राप्त हुने विश्वास गरिएको स्थानीयहरू बताउँछन्। भैरव संक्रान्ति भाद्र 1 गते चाहिँ हरेक वर्ष बाघ भैरव जात्रा त मनाउँदा यसको अब यो निरन्तरता कहिलेदेखि भन्दा अब यो हाम्रो पिता पुर्खा कहिलेदेखि सरेको भयो। अब यो चाहिँ जतिसुकै गाह्रो अवस्था भयो भने यो चाहिँ कन्टिन्यू चाहिँ हुन्छ। यसमा चाहिँ दुविधा नमान्नु भयो भने सहयोगको रूपमा चाहिँ हैन सहयोगी मन र सहयोगी हातहरू प्रशस्त छन् है। गुठी संस्थानले के सहयोग गरेको छ पुरानो अब हाम्रो अब कति जेनेरेसन अगाडि कति पुर्खा अगाडिले राखेको गुठीबाट त्यसबाट आउने आस्था पनि छ, तर त्यो नगर्ने मात्रामा छ। तर त्योभन्दा धेरै गुणा बढी चाहिँ सहयोगी हातहरू प्रशस्त रूपमा आउँछ, त्यो चाहिँ आएको छ। आजको जात्रामा सबै यो हाम्रो कीर्तिपुर भ्याली सबै घुमाउँछ। घुमाएर 12-1 बजेसम्म यतिकै नै मान्छे हुन्छ, योभन्दा बढी मान्छे हुन्छ।
नेपाल सम्बत 335 मा पाटनका पिम्बहालका महापात्र जगतपाल वर्माले बाघभैरव देवताको पुरानो मन्दिर भत्काएर पुनर्निर्माण गराई 3 तले पेगौडा शैलीमा मन्दिर बनाएको बाघभैरवको प्रत्येक 12 वर्षमा एक पटक विशेष जात्रा गरिन्छ। त्यस जात्रा अन्तर्गत विभिन्न देवी देवताका नाच देखाइन्छ। भैरव, बाराही, गणेश, कुमारी, ब्रह्मायनी, रुद्रायनी, श्वेत भैरव, सिम्बा, धुम्बा सहित 12 जना देवताको नाच प्रदर्शन गरिन्छ। कीर्तिपुरका बासिन्दाका इष्ट देवताका रूपमा समेत बाघभैरवलाई मानिएको छ। काठमाडौँ नजिकैको सांस्कृतिक शहर कीर्तिपुरमा मनाइने बाघभैरव जात्रा एउटा धार्मिक सांस्कृतिक उत्सव मात्र नभएर कीर्तिपुरकै पहिचान बनिसकेको छ। कीर्तिपुर नगरको स्थापनासँगै निर्माण भएको मानिने बाघभैरव मन्दिर र यहाँ प्रत्येक वर्ष सिंह संक्रान्तिका दिन मनाइने बाघभैरव जात्राको उचित प्रवर्धन गर्न सके यसले यो क्षेत्रकै धार्मिक तथा सांस्कृतिक पर्यटनको विकासमा पनि ठूलो योगदान दिन सक्छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, कीर्तिपुर, काठमाडौँ। भारतमा नै विवादास्पद छविका बागेश्वर धामका संस्थापक आचार्य धीरेन्द्र कृष्ण शास्त्री काठमाडौँमा छन्। चौधरी ग्रुप एवं सीजी कर्पोरेसन ग्लोबलका प्रबन्ध निर्देशक वरुण चौधरीको निमन्त्रणामा भदौ 2 देखि 4 गतेसम्म नवलपरासी स्थित शाश्वत धाममा हनुमन्त कथा वाचन गर्न बागेश्वर नेपाल आएका हुन्। बागेश्वर धाम सरकारका नामले चर्चित बागेश्वर आध्यात्मिक गुरुका रूपमा परिचित उनले शुक्रबार साँझ पशुपतिनाथ मन्दिरमा दर्शन गरेका छन्। एक रिपोर्ट। अहिले हामी पशुपति क्षेत्रमा रहेका छौं र भारतका चर्चित बाबा नेपाल आउनु भएको छ। बागेश्वर धाम सरकारबाट चर्चित नामका बाबा पशुपतिनाथ आएसँग यहाँ दर्शनार्थीहरूको घुइँचो लागेको छ। व्यवस्थापकीय कमजोरीका कारण यहाँ दर्शनार्थीहरूले दर्शन गर्न भने पाएनन्। यद्यपि यहाँ नेपाल र भारतबाट पनि थुप्रै भक्तजनहरूको घुइँचो लागेको छ। चर्चित नाम नै उहाँ काम ल्याउनुहुन्छ। जुन एउटा समाजमा जुन एउटा ढोंगी हुन्छ नि, झुठो कुरा गर्ने, जनतालाई भ्रममा पार्ने, त्यस्तो उहाँ केही हुनुहुन्न। ल्याएर बन्दक जस्तो लगेर कैदीको रूपमा लगेर पशुपतिनाथको एरियाभित्र पशुपतिनाथभित्र लगेर जहाँ क्यामेरा छिन्द बैठामा लगेर सञ्चालन गरिन्छ। यो त बाबालाई यो त गुप्त रूपमा ल्याए भइगयो नि। यो त पञ्चायत कालमा चाहिँ गए जस्तो भइगयो नि। बुढाबुढी अपाङ्गहरू असहायहरूलाई त त्यसको त व्यवस्था केही हुनु पर्यो नि। छैन, केही पनि सिस्टमै छैन यहाँ। जेमा पनि ठुलो वडा मात्रै, पुलिसका ठुला, विकास संस्था ठुला मान्छेले पनि दर्शन गर्ने, गरिबले सानो बडाले दर्शन गर्ने ठाउँ होइन यहाँ। यत्रो ठुलो भिड आज एक झलक देख्नका लागि एउटा महात्माको एउटा चाहिँ भगवानको उपासकको ईश्वरको उपासकको दर्शन गर्नका लागि यत्रा भक्तहरू लालायत कहाँदेखि चाहिँ आउनु भएको थियो। उहाँहरूले यो यत्रो महान पुरुष आज तीर्थ क्षेत्रमा आएर पशुपतिमा दर्शन गर्न उहाँ आउनुभएको बखतमा यत्रा भक्तहरूमाथि चाहिँ यो सिधै अन्याय भयो। त्यो आफ्नै नेपाल आफ्नै जनतालाई उस नगरिकन यस्तो इन्डियनहरूलाई यस्तो भिआइपी गरेर मलाई चाहिँ यो मन परेन। नहीं वो बहुत अच्छा लगा। वो भारत से आए हैं, मैं भी भारत से हूँ और हमारे बाबा जी कम से कम इतना है हिंदू के लिए भारत छोड़ करके नेपाल में भी आ गए। हरेक ठुला चाड पर्वमा पशुपति क्षेत्रमा दर्शनार्थीहरूको ठुलो घुइँचो लाग्ने गरेको छ र हरेक पल्ट पशुपति क्षेत्र विकास कोषको व्यवस्थापकीय कमजोरी रहँदै आएको छ। पशुपति विकास कोषले आफ्नो कमजोरी सुधार्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अरियाल, काठमाडौँ। सेलिब्रिटी डाक्टर दिलजान मन्सुरले अपनाउँदै आएको उपचार विधि अवैज्ञानिक रहेको ठहर गर्दै नेपाल मेडिकल काउन्सिलले उनलाई अन्तिम चेतावनी दिएको छ। डाक्टर मन्सुरले उपचारमा अवैज्ञानिक विधि अपनाएकाले प्रचलित मूल्य मान्यता अनुसार मात्रै बिरामीको उपचार गर्न काउन्सिलले चेतावनी दिएको हो। एक रिपोर्ट। डाक्टर मन्सुरको उपचार पद्धति र उनले सञ्चालन गर्दै आएको एफडीएच क्लिनिकमा गैर व्यावसायिक रूपमा उपचार हुँदै आएको बारेमा न्युज 24 टेलिभिजनको सीधा कुरामा विशेष रिपोर्ट प्रसारण भएपछि उनको बारेमा आम सर्वसाधारणमा छताछुल्लो भएको थियो। यो कुरा छोड्दै तपाईको मान्छे बाहिर निकाल्नुहोस्, आज हामी बन्द गर्छौँ। अरू कुराहरू चाहिँ भोलि तपाईको कुरा सही रहेछ हैन, गलत होइन, तपाईहरुको प्रविधि ठिक रहेछ भने भोलिका दिनहरुमा त्यो कारणले छानबिन गर्ला, स्वास्थ्य सम्बन्धीका निकायले छानबिन गर्ला, फेरि चलाउन पाउनु होला। अहिलेलाई तपाईहरुले क्लिनिक बन्द गर्नुहोस् है।
डाक्टर मन्सुरको उपचार विधि अपनाउँदा स्वास्थ्यमा प्रतिकूल असर परेको भन्दै थुप्रै पीडित न्युज 24 को सम्पर्कमा आएका थिए। मलाई एकदमै गाह्रो भयो, मेरो पेट सफा भएन, मलाई गाह्रो भयो, वाक्क कौला जस्तो पेट भारी, खान पनि मन नलाग्न थाल्यो 7-8 दिनपछि चाहिँ। अनि डाक्टरले दहीमा नुन राखेर खानु भन्नुहुन्थ्यो पेट सफा गर्नलाई। बारम्बार त्यही खान्थे तर हुँदैन थियो। अनि 20औं दिनमा पुग्दाखेरि मेरो पेट एक्कासी एकदमै फुलेर आयो होइन। पेट फुलेर आइसकेपछि मैले डाक्टरलाई इन्फर्म गरेँ तपाईँको पालो आउनु अझै 10 दिन बाँकी छ भन्यो मलाई। इमर्जेन्सीमा बसेर एक्सरे गर्दाखेरि मलाई सिधै चाहिँ आइसियु बस्नुपर्छ भनेर म आइसियुमा बसेँ। त्यसपछि डिस्चार्ज भएपछि नि उहाँकोमा गएपछि उहाँले के गर्नुभयो भने तपाईँलाई त मैले इन्टरमिडिएट फास्टिङ त नबस्नु भनेको छ भनेर त्यसकै तलपट्टि नो भनेर चाहिँ लेख्नुभयो। अनि मैले भनेँ अनि तपाईँलाई त नबस्नु भने मेरै अघिल्तिर अहिले भर्खर लेख्नु भएछ भन्दाखेरि उहाँले पत्याउनु भएन। हामीलाई प्रयोगशाला बनाइयो, अरूलाई नबनाओस् होइन, किनभने अलरेडी अब हामी त सफर गर्दैछौँ नि त। उहाँको कारण मैले डबल डोजको औषधिमा बसिरहेको छु भनेपछि कतिजना त बोल्नै सक्नु भएको छैन भने नि मैले अघि पनि घरकै मान्छेलाई खाना दिइजानु भएको छ भनेपछि पछि काठमाडौँ महानगरपालिकाले डाक्टर मन्सुरको क्लिनिक बन्द समेत गरिदिएको थियो। डाक्टर मन्सुरको उपचार विधिको बारेमा काउन्सिलमा उजुरी समेत परेको थियो। सोही उजुरीका आधारमा छानबिन पश्चात नेपाल मेडिकल काउन्सिलको साउन 26 गते बसेको पूर्ण बैठकले उपचारका लागि उनले क्लिनिकमा आउने सबै बिरामीलाई एकै प्रकारको डाइट प्लान दिनु गलत भएको निष्कर्ष निकालेको हो। सबै बिरामीहरूलाई एउटै कक्षमा राखी एकै प्रकारको परामर्श गरेको, फरक किसिमका रोगहरूका लागि पनि एउटै डाइट प्लान दिएको, अन्य चिकित्सकले सिफारिस गरेका औषधिहरू आफू खुसी थपघट गरेको, काउन्सिलको प्रेस्क्रिप्सन गाइडलाइन पालना नगरेको, शारीरिक तौल घटाउन स्थापित विधि किटो डाइट सिफारिस गरेको, दीर्घ रोगीहरूको नियमित औषधि रोकिदिएपछि क्षति हुन सक्ने देखिएको जस्ता कारण उनको उपचार पद्धति वैज्ञानिक नभएको काउन्सिलको ठहर छ। प्रचलित पद्धति भन्दा फरक र तथ्य प्रमाणित नभएका उपचार विधि तत्काल रोक्न र बिरामीलाई व्यक्तिगत रूपमा परामर्श दिन पनि काउन्सिलले निर्देशन दिएको छ। नेपाल भारत सीमा बर्दिया नजिक 10 गजा क्षेत्रमा सीमा स्तम्भहरू हराएका छन्। बर्दियाको नेपाल भारत सीमा क्षेत्रमा मुख्य सीमा स्तम्भ, सहायक सीमा स्तम्भ र साना सीमा स्तम्भ गरी 245 वटा सीमा स्तम्भहरू मध्ये कतिपय मर्मत हुन सकेका छैनन् भने कतिपय पिलरहरू सीमा क्षेत्रबाट हराएका हुन्। प्रत्येक वर्ष आउने बबई नदीको बाढीले सीमा पिलर समेत बगाउने गरेको छ। एक रिपोर्ट। बर्दियाको नेपाल भारत सीमा क्षेत्रमा मात्र मुख्य सीमा स्तम्भ 42, सहायक सीमा स्तम्भ 68 र सानो सीमा स्तम्भ 135 गरी कुल 245 सीमा स्तम्भ रहेका छन्। मर्मत गर्नुपर्ने मुख्य सीमा स्तम्भ 1, सहायक सीमा स्तम्भ 2 र सानो सीमा स्तम्भ 18 गरी 21 वटा देखिन्छ भने अहिलेसम्म सहायक र सानो गरी 34 वटा सीमा स्तम्भ हराएका छन्। त्यसै गरी नेपाल भारत सिमाना छुट्याउने मुख्य सीमा स्तम्भ 5, सहायक सीमा स्तम्भ 9 र सानो सीमा स्तम्भ 58 गरी कुल 72 वटा सीमा स्तम्भ अहिलेसम्म भेटिएको छैन। सीमा स्तम्भ चुस्त दुरुस्त हुन नसक्दा अहिले पनि सीमावासीले हैरानी बेहोर्नु परेको छ। बाढ़ में हुआ गिरा रहा, अब हुआ से तो ये कटते कटते इधर मुँह का भागत है। ऐसे में इधर ये जो पेड़ देखा थे इतने 5 पेड़ लाग रहा है तो 4 ठो गिर गए। र प्रत्येक वर्ष आउने बाढीले यहाँका यो जुन भारत नेपाल सीमा छुट्याउने पिलरहरू छन् त्यसलाई बगाएको देखियो र यी पिलरहरूलाई यदि व्यवस्थित तरिकाले राख्न सकिएन भने सीमा विवादहरू पटक पटक उठ्न सक्ने अवस्था पनि आउन सक्दछ। तसर्थ यी सीमा पिलरहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा दुवै पक्ष सकारात्मक भएर लाग्नुपर्ने अवस्था छ र यसको संरक्षणको दायित्व पनि नेपालमा कसको भन्ने कुरा पनि त्यति स्पष्ट हुन सकेन। बर्दियाको नेपाल भारत सिमानामा मात्र अहिलेसम्म करिब 3 दर्जन सीमा सुरक्षाका पिलरहरू बबई नदीले बगाएको छ। नदीले बगाएका सीमा पिलर खोजी हुन सकेको छैन भने भएका सीमा पिलर पनि जीर्ण बन्दै गएका छन्। सीमा स्तम्भको जीर्णोद्धारमा सरकार उदासीन देखिएको स्थानीय जनप्रतिनिधिको गुनासो छ। अहिले त्यो चाहिँ नदीको बिचमा छ भने कतिपय निशानै मेटिएको छ। यसलाई चाहिँ हामीले चाहिँ संरक्षण नगर्ने हो भने अब यसै त नेपाललाई भारतले थिचिराखेको छ, भारतले गरिराखेको छ भने अब हामीले यसलाई संरक्षण नगर्ने, सिमानाका ती पिलरहरूलाई हामीले नहेर्ने हो भने अब हाम्रो नेपाल भारतले कब्जा गर्दै गर्दै जान्छ। सीमा सुरक्षाका लागि बर्दियामा मात्र सशस्त्र प्रहरीको 31 नम्बर गण, 8 वटा बोर्डर सुरक्षा पोस्ट र 5 वटा फरवार्ड बेस मार्फत सीमा क्षेत्रमा सुरक्षा प्रदान गरिरहेको छ। सीमा स्तम्भहरू हराएका कारण नदीको साँध सिमानामा समेत असर परेको छ।
जिल्ला प्रशासन कार्यालय बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद अर्यालले नेपाल भारतको सिमाना हेर्ने जिम्मेवारी सशस्त्र प्रहरीको भएको र आफूहरूले मात्र गरेर केही नहुने बताए। अहिलेसम्म भन्नाले केही पिलरहरू मिसिङ भएको छ। अहिलेको अस्तिको बाढीले पनि एउटा पिलर चाहिँ भगाएर लग्यो भन्ने देखिएको छ। अब त्यो अहिले नदी हिँडिराखेको त्यो ठाउँबाट अब नदी सुकिसकेपछि के हो त्यो अवस्था। बर्दिया जिल्लाको 83 किलोमिटर सीमा क्षेत्रमा रहेका 245 सीमा स्तम्भ मध्येमा 90वटा सीमा स्तम्भ मात्र चुस्त दुरुस्त देखिन्छन् भने 28वटा सीमा स्तम्भ मर्मत गर्नुपर्ने देखिन्छ। जीर्ण रहेका गरी 21वटा स्तम्भ पुनर्निर्माण गर्नुपर्ने छ भने 35वटा सीमा स्तम्भ खोलाले बगाएको देखिन्छ भने कुल 72वटा सीमा स्तम्भ अहिलेसम्म पनि नेपाल भारत सीमा क्षेत्रमा फेला पर्न सकेको छैन। सरकारले अहिलेसम्म सीमा पिलरहरू सुरक्षित राख्न सकेको आवाज समेत गराउन सकेको छैन। त्यसैले पनि बगाएका र हराएका सीमा पिलरहरू भेटाउनका लागि भए पनि यसको खोजबिन हुन जरुरी देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। फेवाताललाई पोखराको मुटु मानिन्छ, तर वर्षेनी फेवामा प्राकृतिक तथा मानवीय अतिक्रमण बढ्दछ। केही अध्ययनले फेवाताल अहिलेकै गतिमा घट्दै जाने हो भने इतिहासमा फेवाताल पोखराको भूगोलबाट हराउन समेत सक्ने प्रक्षेपण गरिएका छन्। तर पनि यसलाई संरक्षण गर्नुपर्ने निकायहरू भने मौन छन्। एक रिपोर्ट। फेवातालको क्षेत्रफल वर्षेनी घट्दै गइरहेको छ। 2018 सालमा 10 वर्ग किलोमिटरमा फैलिएको विशाल फेवाताल अहिले 4 वर्ग किलोमिटरमा खुम्चिएको छ। जति पटक फेवातालको क्षेत्रफल मापन गरिएको छ त्यति नै पटक फेवाको क्षेत्रफल पनि घट्दै गएको छ। फेवातालको क्षेत्रफल घट्नुमा प्राकृतिक कारणहरूसँगै मानवीय अतिक्रमण पनि देखिन्छ। विभिन्न अध्ययन प्रतिवेदन अनुसार अहिलेकै गतिमा अतिक्रमण गरिएमा 75 वर्षदेखि 125 वर्षमा फेवा अहिलेको अस्तित्वबाट पुरै नामेट हुनेछ। ढुङ्गा गिटी बालु आएर चाहिँ लेदो आएर पुर्या छ। अब 2018 सालमा 10 वर्ग किलोमिटर चाहिँ मा फैलिएको फेवाताल 64 मा आउँदा पानीले ढाकेको भाग केवल 4.2 छ भने त अब कति वर्ष लाग्यो त्यो 18 बाट चाहिँ 64 आउँदा। प्रतिवेदनमै उल्लेख भए जस्तो फेवा पुरै पुरिएर विशाल मैदानमा परिणत भयो भने अहिलेको जस्तो चलायमान र गुलजार पोखरा बन्ला त भन्ने प्रश्नहरू उब्जिएका छन्। पर्यटनको राजधानी सहर पोखरा भन्दै आएका पोखरेलीको आर्थिक, सामाजिक तथा वातावरणीय अवस्थामा समेत ठूलो प्रभाव पर्ने भन्दै यस्तो परिकल्पना समेत गर्न नसकिने फेवा संरक्षण कर्मीहरू बताउँछन्। फेवातालको अस्तित्व बचाउनको लागि पनि हैन, अब यो माथिल्लो तटीय क्षेत्रबाट गुरु योजना बनाउनु पर्यो। माथिल्लो तटीय क्षेत्रका जनतालाई फाइदा हुने गरेर फेवाताल जोगाउनु पर्यो र यहाँका जुन पानी ढलहरू छन्, फिर्के खोला लगायतका सहरी क्षेत्र बढेर आउने बुलौदी खोला छन्, फिर्के खोला छन्, अनि अन्य ढलहरू छन्, त्यो ढलको व्यवस्थापन हुन सक्दैन। जबसम्म व्यवस्थापन गरिँदैन, जबसम्म त्यसलाई फिल्टर गरिँदैन, प्रशोधन गरिँदैन, अनि त्यो पानी सिधै ढल यहाँ फेवातालमा मिसाइन्छ भने फेवाताल अस्तित्व रहँदैन। फेवातालको मौलिकता र गुण हराउँदै जाँदा पनि स्थानीय पर्यटन व्यवसायीहरू नै फेवालाई सिद्ध्याउन तछाड मछाड गरिरहेका छन्। प्राकृतिक रूपमा संकट उन्मुख बनेको फेवालाई संरक्षण गरेर बचाइराख्नुको सट्टा स्थानीयले नै तालमै ढल मिसाएर प्रदूषित बनाइदिएका छन्। फेवाका विभिन्न किनारबाट सिंचाई कुलो, ढल कुलाहरू फेवामा मिसिन्छ, तर तालको अतिक्रमण रोक्न स्थानीय महानगरपालिका र सरकारवालाले सकिरहेका छैनन्। फेवाताल बिनाको पोखराको परिकल्पना गर्न सकिन्न। फेवाताल एउटा अभिन्न अङ्ग हो पोखराको र विश्वकै एउटा महत्त्वपूर्ण सम्पदा सूचीमा परेको ठाउँ पनि हो। त्यसो भएको भएर फेवातालको संरक्षण अपरिहार्य छ। यसमा महानगरपालिकाले कुनै पनि कमजोरी कहीँ पनि मूल्य चाहिँ चुकाउन तपाईँ फेवाताल संरक्षणको सन्दर्भमा तयार छ। पछिल्लो समय फेवाको पानी प्रदूषित मात्रै नभई भविष्यमा पोखराको वातावरण नै धुमिल हुने संकेतहरू समेत देखिँदै गएका छन्। फेवामा आश्रित स्थानीय जलचरहरू हराइसकेका छन् भने फेवा आसपासमा देखिने चराहरू समेत अहिले देखिन छाडेका छन्। विगतको तुलनामा पोखराको तापक्रम समेत बढ्दै गएको छ। फेवा नै लोप भयो भने पोखराका अन्य जल केन्द्रहरू समेत क्रमशः हराउँदै जाने सम्बन्धी जानकारहरूको बुझाइ छ। त्यसैले यस्तो भयानक अवस्थाबाट जोगिन बेलैमा सबै क्षेत्रका मानिसहरू सचेत भएर फेवा संरक्षणमा जुट्नुको विकल्प देखिँदैन। न्युज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। शरणार्थी प्रकरणको अनुसन्धान जारी रहेपछि प्रहरी अधिकारी सरुवा गर्न देउवाको सक्रियतासँगै दबावमा प्रचण्ड पालवटारमा शीर्ष नेताहरूले उन्मुक्ति दिन थालेको लिङ्गदेनको आरोप। आदेश दिने मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सक्दैन? प्रधानमन्त्री र सभामुखको पहलले संसद अवरोध खुल्न नसकेपछि सक्रियता बढाउँदै राष्ट्रपति रामचन्द्र पौडेल सर्वदलीय बैठक बोलाउने तयारी, राष्ट्रपतिको भूमिकाको खोजी। सुन तस्करी प्रकरणमा एमाले उपाध्यक्षहरू ईश्वर र बादलका छोराहरूको नाम जोडिएपछि तरङ्ग, सिआइबीले प्रभावकारी अनुसन्धान नगरेको आरोप, समिति गठनको मागमै आशंका। बर्दिया स्थित नेपाल भारत सीमावर्ती क्षेत्रका 74 सीमा स्तम्भ हराए, जीर्ण पिलरहरू पुनर्स्थापनाको पर्खाइमा, चुस्त दुरुस्त हुन नसक्दा सीमावासीलाई हैरानी, सशस्त्रले सीमा हेर्ने भन्दै पन्छे सिडियो। र 10 वर्ग किलोमिटरमा फैलिएको फेवाताल अहिले 4 वर्ग किलोमिटरमा सीमित, ढल र अतिक्रमणले सङ्कटमा फेवाताल, संरक्षणमा सरकारवालाले ध्यान नदिएको गुनासो। अब यो माथिल्लो तटीय क्षेत्रबाट गुरु योजना बनाउनु पर्यो। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा एमाले सार्वजनिक कार्यक्रम मञ्चमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको मात्र फोटो राख्न आफ्नो पार्टी पङ्क्तिलाई गरेको परिपत्र सही छ भनेले तालीमा र छैन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। हब न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।